हेलो साथीहरू, सम्पूर्णमा रात्रिकालीन नमस्कार। आज हामी चाहिँ कार्यक्रममा थियौँ। हाम्रो आज 24 गतेको शान्तिपूर्ण ऱ्याली थियो। उक्त ऱ्यालीमा चाहिँ तपाईँको हामीले सोचे जतिको साथीहरू उपस्थित भइदिनु भएन, जसको कारणले गर्दाखेरि हाम्रो माग उचित स्थानमा पुर्याउनको निमित्त हामी सफल हुन सकेनौँ। त्यस कारणले गर्दाखेरि मलाई व्यक्तिगत रूपमा पनि पीडा भएको महसुस गरेको छु मैले, किनभने धेरै दुःख गरियो साथीहरूको लागि भनेर, धेरै पोस्टहरू पनि गरियो साथीहरूको लागि भनेर, सबैतिर धाइयो साथीहरूको लागि भनेर। मेरो व्यक्तिगत समस्या अधिकांश साथीहरूलाई थाहा छ, त्यति समस्याको बावजुद पनि म तपाईँहरूको र मेरो सामूहिक मुद्दा लिएर यस्तो स्थितिमा पनि म हिँडिरहेको थिएँ। मैले सोचेको थिएँ हाम्रो साथीहरू चाहिँ आउनुहुन्छ, हामीलाई समर्थन गर्नुहुन्छ, त्यसपछि उक्त समर्थनले चाहिँ हामीले पनि हाम्रो मागलाई चाहिँ सम्बन्धित निकायसम्ममा पुर्याउन सक्छौँ भन्ने हामीले सोचेको थियौँ। तर उक्त साथीहरू नेटको कारणले गर्दाखेरि म लाइभबाट एकचोटि छुट्टिएँ, फेरि म लाइभमा कनेक्ट हुँदैछु। मेरो नेटमा थोरै प्रब्लम आएको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ नेटबाट बाइपास भएको थिएँ। अब आज हामीले गरेका 67 कार्यक्रमहरू म तपाईँहरूलाई जानकारी गराउन चाहेँ यो पेजबाट। आज चाहिँ म 17, 18, 19 को पेजबाट भन्दा पनि एपिएस पीडित नेपालको पेजबाट चाहिँ लाइभ आएको छु। अब आज भएको भनेको हामी लगभग 9 देखि 9:30 माइतीघर मण्डलामा चाहिँ उपस्थित हुने भनेर हामीले अगाडि नै नोटिस गरेका थियौँ। त्यो नोटिसको आधारमा चाहिँ हामी लगभग उपस्थित भयौँ र हाम्रो मास करिब 150 देखि 200 भन्दा बढीको थिएन। त्यो भए लगत्तै हाम्रो कार्यक्रम चाहिँ त्यहाँ माइतीघर मण्डलामा भेला हुने, अनि माइतीघर मण्डलामा भेला भइसकेपछि त्यहाँबाट शान्तिपूर्ण ऱ्याली गर्दै चाहिँ हामी बालवाटार प्रधानमन्त्री निवासमा जाने र प्रधानमन्त्रीलाई चाहिँ ज्ञापन पत्र बुझाएर चाहिँ कार्यक्रमको अन्त्य गर्ने भन्ने हामीले पहिल्यै प्लानिङ बनाएर तपाईँहरूलाई पनि भनेका थियौँ। त्यही प्लानिङ अनुसार चाहिँ हामी उता जाने भनेर लाग्यौँ, तर अफसोस के भइदियो भने हामी उपस्थित भइदिनु भएन, जसको कारणले गर्दाखेरि हामीले धेरै दुःख पायौँ। आज एक त पुलिस प्रशासनका व्यक्तिभन्दा हामी कम भयौँ, र जति पनि यहाँ फेसबुकै साथीहरू हुनुहुन्थ्यो, ए तपाईँहरू लाग्नुहोस् हामी तपाईँहरूको पछाडि छौँ, तपाईँहरू भन्नुहोस् मात्र हामी 1 सेकेन्डमा काठमाडौँ आउँछौँ, तपाईँहरूको लागि हामी ज्यान दिन्छौँ भनेर मेरा मोबाइलमा म्यासेजहरू गर्ने साथीहरूको पनि कुनै पनि पहल देखिएन। त्यो कारणले गर्दा नितान्त हामी पहल गर्ने उही कमिटीका साथीहरू प्लस 1-2 कमिटीका साथीका आफन्तहरू मात्र हामी विडम्बना भयो त्यो। त्यस कारणले गर्दा अब लेडिजहरूको सङ्ख्यामा भन्नुहुन्छ भने त लेडिजहरू त लगभग 10-11 भन्दा हुनुहुन्न थियो। अब त्यो अल्पसङ्ख्यक भए लगत्तै पुलिस प्रशासनले हामीलाई त्यहाँ पेल्न सुरु भयो। अब त्यो पेलाइ खान थाल्यौँ। अब एक त हामीले त्यहाँ गर्न भनेको ठाउँमा कार्यक्रम गर्न पाइएन, अर्को कुरो हामीलाई स्कटिङ नै दिएन, तपाईँहरूलाई चाहिँ हामी त्यसरी अगाडि जान सक् दिँदैनौँ भनेर मेरो व्यक्तिगत नाम ओके टोकेमा गरेर चाहिँ उहाँको लिडिङमा यो आन्दोलन भइरहेको स्थिति हो। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई नियन्त्रणमा लिनुपर्छ भनेर चाहिँ आएछ। त्यसपछि सिडिओ कार्यालयबाट मलाई नियन्त्रणमा लिन अथवा मेरो साथीहरूलाई नियन्त्रण लिन चाहिँ आदेश आयो। आदेश आइसकेपछि हामीले त्यहाँ कार्यक्रम अब के गर्ने भनेर कन्फ्युज भयौँ। कन्फ्युज भएपछि मास कम भयो, मास कम भइसकेपछि हामी ज्ञापन पत्र बुझाउनलाई ऱ्याली गर्न नसक्ने स्थिति भयो, किनभने हामीलाई पुलिस प्रशासनबाट पनि स्कटिङ नगरिदिने, तपाईँलाई ऱ्याली गर्न हामी दिँदैनौँ भनेर हाम्रा अगाडि 9 पुलिसका भ्यान, त्यसपछिबाट असुर ग्यासको लागि टियरहरू लिएर गन, अनि त्यसपछि तपाईँको उतापट्टि चाहिँ 4 राको गाडी अगाडि लिएर आएर हामीलाई तेर्साएर राखियो। अब अगाडि लिएर आएर तेर्साएर राखे लगत्तै अब हामीलाई पनि गाह्रो भयो त्यहाँ काम गर्नलाई। त्यसपछि हामीले नाराहरू लगायौँ,
नाराहरूका लागि, त्यसपछि मिडिया साथीहरूले हामीलाई सहयोग गरिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद। म लगायतका हाम्रा साथीहरूको पनि इन्टरभ्यूहरू लिएर तपाईँहरूलाई सरकारको सम्बन्ध गुनासो के हो, सरकारले के गर्दाखेरि हुन्थ्यो भन्ने लगायतका प्रश्नहरू गरेर हामीलाई चाहिँ सरकार समक्ष कुरा पुर्याउनलाई चाहिँ सजिलो गराइदिनु भयो, र फलस्वरूप त्यो अनुरूपले चाहिँ हामीले अब त्यहाँबाट हामीलाई ऱ्याली जान नदिने भएका कारण नदिने भइसकेपछि अब चाहिँ हामी यहाँबाट ऱ्याली गर्न नसक्ने भयौँ। त्यो ऱ्याली गर्न नसक्ने भइसकेपछि अब फर्दर कसरी जाने त भन्दाखेरि हामीले चाहिँ अब त्यहाँबाट साथीहरू पम्पलेटहरू केही पनि नलिकन तितर बितर भएर चाहिँ उता बालुवाटारमा भेला हुने, बालुवाटारमा भेला भइसकेपछि त्यहाँबाट 4-5 साथीहरू चाहिँ ज्ञापनपत्र बुझाउनका निमित्त प्रधानमन्त्री कार्यालय जाने भन्ने कुरो हामीले प्लान बनायौँ। त्यसपछि फलस्वरूप हामीले माइकिङ गऱ्यौँ, माइकिङ गरेर चाहिँ साथीहरू यसरी जाने भन्नुभयो। त्यसरी गए लगत्तै साथीहरूलाई चाहिँ अब ल जाने भनेर म अझै भाइ, त्यसपछि वीरेन्द्र भाइ, अविरल राम भाइका लगायतको टोलीहरू हामी जाँदैथ्यौँ। त्यसपछि त्यहाँबाट डिएसपीले चाहिँ राम्ररी तपाईँ आउनुहोस् त, तपाईँसँग एउटा व्यक्तिगत सल्लाह छ भनेर बोलाउनु भयो। अब पुलिस प्रशासनको हेड मान्छेले बोलाइसकेपछि नजाने भन्ने कुरो भएन, र त्यहाँ जाँदा जाँदै मैले आधी बाटोमा गएपछि मेरो आफ्नै माइन्ड लगाउँदाखेरि तिन साइडबाट हामीलाई स्कटिङ गरिसकेको थियो, अब चाहिँ पुलिस प्रशासनले हामीलाई समाउँदैछ भन्ने कुरो मैले थाहा पाइसकेको थिएँ, र फर्केको हेरेको अझै भाइले चाहिँ समातिसकेको स्थिति देख्यो। त्यो भएपछि त्यो भइसकेपछि चाहिँ हामीले अब चाहिँ अझै भाइले समातिसकेपछि उहाँ मात्र किन जाने, अब म पनि जानुपर्छ भनिसकेपछि म थापाइकन उहाँको अगाडि गइसकेपछि उहाँले मलाई तपाईँलाई सल्लाह होइन, हामीले तपाईँलाई गिरफ्तार गर्दैछौँ राम्ररीजी, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ पनि आइदिनुहोस् भनेर उहाँहरूले हामीलाई लैजानुभयो। त्यसपछि त्यहाँ एकजना मिडिया हुनुहुन्छ, मिडियामा मैले हामी शान्तिपूर्ण ऱ्याली गर्दा पनि प्रहरीहरूले चाहिँ हस्तक्षेप गरेर हामीलाई समाउनु भयो भनेर लग्यौँ। लैसकेपछि भ्यानमा हामीलाई समात्यो, समातिसकेपछि हामीलाई ल्याएर यता क्लबमा राख्यो। क्लबमा लगभग हामीलाई 12:30 6:45 राख्यो। त्यो कारणले गर्दाखेरि हामीलाई समातेर राख्यो। अब एक कुरामा चाहिँ म र मेरो कमिटी व्यक्तिगत रूपमा चाहिँ के तपाईँहरूलाई प्रष्ट पार्न चाहन्छु भन्दाखेरि, सबैको मुद्दा लिएर हामी 150 जानु उचित थिएन, त्यो मैले रियलाइज गरेको छु। र अबका कार्यक्रमहरूमा साथीहरूको यस्तै उपस्थिति हुन्छ भने म व्यक्तिगत रूपमा आउँदिन, किनभने 48 मुद्दालाई यत्रो अगाडिबाट भनेर सबै कुरो गर्दाखेरि साथीहरू 100 150 ल आउट अफ भ्याली भएका साथीहरूले त पास पाउनु भएन होला, छुट्टै उहाँहरूको कारण थियो। बाबा काठमाडौँमा भएका मैले चिने जानेका 15-20 साथीहरू मध्ये 2 साथीहरू उपस्थित भइदिनु भयो भनिसकेपछि त तँ हाम्रो व्यक्तिगत रामहरि देवकोटा, त्यसपछिबाट गएर अजय सेडाई, अनि वीरेन्द्र बोगटी, अविरल राम बुढाथोकी, धर्मेन्द्र श्रेष्ठ लगायतको मात्र मुद्दा त होइन नि त यो। यो मुद्दा भनेको त समग्र 4800 साथीहरूको मुद्दा हो। 4800 साथीहरूको मुद्दा लिएर चाहिँ हामी उपस्थित हुँदा हामीलाई प्रहरीले समातेर गिरफ्तार गरेर लगेर चाहिँ तपाईँहरूलाई हामी सार्वजनिक मुद्दा चलाउँछौँ भने लगायतका धम्की दिँदाखेरि हामीलाई ब्याकमा ब्याकवर्स एक प्रति पनि भएको देखिएन। एकजना साथीहरूले पनि हामीलाई त्यत्रो समातिको मैले भ्यानभित्रबाट चाहिँ लाइभ भिडियो हालेको थिएँ, राजु भाइले लाइभ गर्नुभएको थियो, राजु थापाजीले उहाँले लाइभ गर्दाखेरि लाइभ भिडियोमै भनिसकेको थियो। त्यसपछि हामीले त सोच्यौँ हामीलाई अब फेसबुकबाट मेसेन्जरबाट चाहिँ हामीलाई भाइरल गराएर सम्बन्धित ठाउँमा पनि प्रेसर जान्छ होला भन्ने सोच्यौँ, तर नितान्त रूपमा त्यस्तो केही पनि भएन। हामी बाहिर आएर हेर्दाखेरि ऊ एउटा पोस्ट आएछ, 2-4 त ओहो साथीहरू चुरीफुरी थियो, पुलिसले समातेर ल अब ठिक्क हुन्छ भने लगायतका यस्ता देखियो। अब त्यो भइसकेपछि हामी गर्नेको मन चाहे पनि देखिएन। र अर्को कुरो आर्थिक सम्बन्धी कुरा पनि भएको थियो, आर्थिक सम्बन्धी कुरा गर्दाखेरि ग्रुपमा साथीहरूले के भन्नुभयो भने उनीहरूले गरिसक्यो भने हामी 500 दिन, साथीहरू तपाईँ ढुक्क हुनुहोस् तपाईँको 500 हामीलाई चाहिएको छैन, साथीहरू तपाईँको 500 लागि हामीले यो मर्यादै गरायौँ। हाम्रो उद्देश्य भनेको सबै पिँढी साथीहरूलाई चाहिँ कोरियासम्म पुगोस्, पुगाउनलाई चाहिँ सजिलो वातावरण सिर्जना होस् भन्नका निमित्त गएको हौँ, तपाईँको 500 पचाउने हाम्रो उद्देश्य होइन, हेर्नुहोस् स्पष्ट हामीले भन्दैछौँ। अब त्यो कारणले तपाईँहरू लगायतकालाई मैले लाइभमा आएर भन्न पर्ने कुराहरू मैले भने। अब आगामी कार्यक्रमहरूमा तपाईँको आज पुलिस प्रशासन लगायतमा हाम्रा कमिटीका साथीहरूको नामहरू टिपिया छन्, नम्बरहरू, नागरिकता नम्बरहरू लगायतका सबै कुराहरू टिकिया छन्। त्यो कारणले गर्दाखेरि हामीलाई पनि व्यक्तिगत रूपमा पनि अलिकति प्रेसर आएको छ। अघि पनि भर्खर मलाई डिआइजी सरले फोन गर्नुभएको थियो, यस्तो यस्तो भयो राम्ररी, व्यक्तिगत रूपमा पनि तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, अब यति धेरै रिक्स मोलेर हामी चाहिँ पीडित साथीहरूको मागलाई सम्बन्धी न्यायमा पुऱ्याउँछौँ भनेर अगाडि बढ्दा पनि तपाईँहरूको पक्षबाट यसरी चाहिँ हामीलाई समर्थन आउँदैन भने तपाईँ साथीहरूले एकचोटि ठन्डा दिमागले आफै सोच्नुहोस्, हामीले लागेको व्यर्थ भयो कि भएन, तपाईँहरू त्यो सोच्नुहोस्। अब फेसबुकमा लाइभ आउँदा चाहिँ हुन्छ,
तपाईँको चाहिँ धन्यवाद दिने, गुडवक गुडवक भन्ने, लाइक हान्ने, सिरक मुनि बसेर कमेन्ट गर्ने, अनि सम्बन्धित ठाउँमा साथीहरू भेला हुनु पऱ्यो भन्दा 100 जना पनि भेला नभएपछि अर्थ के हुन्छ साथीहरू? जतिजना अहिले पनि खट्नुहुन्छ, खटेका साथीहरूले दुःख पाउनुहुन्छ, जहाँसम्म लाग्छ यही अब सबैजना साथीहरूले नसमेटेपछि अबको अर्को कार्यक्रममा पनि यस्तै स्थिति सिर्जना भयो भने जतिजना साथीहरू समेटिनुहुन्छ उहाँहरूलाई व्यक्तिगत रूपमा प्रब्लम र आलोचना लाग्ने स्थिति देख्छु म। त्यो आलोचना भए लगत्तै व्यक्तिगत प्रब्लममा राखेर चाहिँ तपाईँहरूको समस्यालाई पुर्याउँदाखेरि तपाईँहरूको नै समर्थन भएन भनेदेखि अर्थ के भयो साथीहरू? त्यसलाई एकचोटि परिकल्पना गर्नुहोस्। र अब यस्तै मास रहिरहेछ भनेदेखि अबबाट तपाईँको यस्ता कार्यक्रमहरू हामी सञ्चालन गर्दैनौँ, हाम्रो कमिटीले पनि सञ्चालन गर्दैन, किनभने तपाईँहरूको साथ बिना हामीले अगाडि गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि एकचोटि सोच्नुहोस्, अबको कार्यक्रम 27 गतेलाई राखेको छ, 27 गतेलाई पनि हामी बुझेर मात्र पाइला अगाडि सार्छौँ साथीहरू। अब जतिजना साथीहरू पास पाएन, यो पाएन, वो पाएन भनेर बाना अथवा केही गर्दै हुनुहुन्छ, तपाईँहरू सोच्नुहोस् अब आजको स्थितिमा हामीलाई लगेर चाहिँ त्यहाँ थुनेर आज बेलुकासम्म थुनिदिएको भए भोलि बिहानको स्थितिमा के हुन्थ्यो? त्यो पनि तपाईँहरूले सोच्नुहोस्। केटिएमको साथीहरू ल, बाहिरका साथीहरू त आउनु भएन आउनु ए बाबा, अधिकांश केटिएमका साथीहरू मैले चिनेको 20 जना लेडिजहरूमध्ये केटिएमको जम्मा 2 जना लेडिजहरू आउनुभयो, खै त 18 जना लेडिजहरू, उहाँहरूको चाहिँ समस्या होइन र यो अब त्यो कारणले गर्दाखेरि तपाईँको हामीले 26 राखेको काम सरी मैले 27 भनेछु, 26 गरेको कार्यक्रम पनि अब सभ्य रूपले हामीले जाने भन्ने कुरा छ, तर भोलि अब हामी एकचोटि तपाईँहरूकोले साथ नदिए पनि साथीहरू हामी यति आइसकेका छौँ, आइसकेपछि हामी व्यक्तिगत रूपमा हामीले कतिसम्म साथीहरूले चाहिँ सहयोग गर्नुहुन्छ गर्नुहुन्न त्यो छुट्टै कुरा, व्यक्तिगत रूपमा भोलि गएर प्रधानमन्त्रीको सुखे सचिवलाई चाहिँ हामी एउटा विज्ञप्ति बुझाउँछौँ। त्यो बुझाए लगत्तै 26 गते कार्यक्रम गर्ने कि नगर्नेमा अझ हामी कन्फ्युज छौँ, किनभने यही स्थिति सिर्जना हो भने व्यक्तिगत रिसिपी लिन र व्यक्तिगत समस्या झेल्नलाई हामीले यत्रो 45 मुद्दा उठाउनु जायज हुन्छ कि नाजायज हुन्छ त्यो तपाईँहरूले पनि परिकल्पना गर्नुहोला। र आज व्यक्तिगत रूपमा भन्नुपर्दा मलाई त यति धेरै निराशा पैदा भएको छ नि साथीहरू, त्यो म तपाईँहरूलाई यो फेसबुकमा लाइभमा म व्याख्या गर्नै सक्दिनँ, र लगायतका हाम्रा अरू साथीहरूकोले पनि कति निराशा हुनु भएको छ भन्ने कुरो त्यो व्याख्या गर्न म सकुने शब्द नै छैन साथीहरू। अब जति कुरा गरे पनि त्यति नै हो, आज यो लाइभमा अहिले 300 जना साथीहरूले मलाई लाइभ हेरिरहनु भएको छ, नोटेन्सन भाइले पनि हेरिरहनु भएको छ, उहाँलाई पनि आज मैले धेरै मिस गरेको स्थिति हो है, 17 साथीहरू पनि 1-2 जना चाहिँ हुनुहुन्थ्यो, नोटेन्सन भाइलाई नै मैले मिस गरेको थिएँ, भाइ आएनौ अब त्यो व्यक्तिगत समस्या होला अथवा मेरो रोस्टरको अवधि सितिसक्यो भनेर पनि होला। अब 26 गतेको कार्यक्रमलाई पनि एकचोटि सोचेर बुझेर मात्र हामी अगाडि बढ्छौँ, भोलिको कार्यक्रमलाई हामी जान्छौँ, तर जतिजना साथीहरूले पनि समर्थन गर्नुपर्ने थियो समर्थन पाइएन साथीहरू, त्यस कारणले गर्दाखेरि निराशा त हामी भइरहेका छौँ। अब अझै भाइ लगायतका हाम्रो टोली पनि निराशाले गरिरहेका छौँ। अब हेरौँ, पुलिस प्रशासनले पनि हामीलाई सहयोगै गरिरहेको स्थिति हो, तर पछि गएर अलिकति हाम्रो मास कम भएको कारणले गर्दाखेरि उहाँले पेल्नु पनि स्वाभाविक हो, तर अबका कार्यक्रमहरूमा सबैले साथ दिएर चाहिँ अब हामी यसरी जान्छौँ भनेर सबै मार्गदर्शन गर्नुभयो भने म जुन स्थितिमा पनि मा अगाडि आएर तपाईँको लिड गर्नलाई म सक्षम हुनेछु साथीहरू, नभए मेरो स्थिति र कुन स्थितिमा म आएको छु मेरा साथीहरू र कमिटीमा भएका साथीहरूले सबैजनाले चाहिँ विचार गर्नुभएको छ, त्यो स्थितिमा शुद्ध म आएको थिएँ। आज त्यहाँ लकडाउन त्यहाँ जे तपाईँको पुलिस क्लबभित्र हुँदाखेरि मलाई एउटै मात्र टेन्सन भयो कि मेरो मोबाइलमा फोन आयो होला, त्यहाँ स्थिति केही नराम्रो भएर फोन आएको रहेछ भनेदेखि मेरो स्थिति कस्तो भयो होला त्यो तपाईँहरूले पनि सोच्नु होला, जतिपय साथीहरूलाई मेरो व्यक्तिगत समस्या थाहा छ। त्यो कारणले गर्दाखेरि अबको कार्यक्रमलाई हामी सोचेर मात्र अगाडि बढ्छौँ, त्यो कारणले गर्दा अब साथीहरूले जतिजनाले सहयोग दिनु गरिदिनु भयो, शुभचिन्तक बनिदिनु भयो, त्यहाँहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद साथीहरू। अब जतिजना आइदिनु भएन तपाईँहरूको पनि भलो होस्, तपाईँहरू कोरिया पुग्नु होला, हामी आन्दोलनमा चाहिँ सहभागी भएका साथीहरूलाई चाहिँ सार्वजनिक मुद्दा लगाएर चाहिँ पुलिस रिपोर्ट नबनाइकन बस्नु परेछ भने हामी बस्न तयार छौँ, तपाईँहरू घरमा सिरक पनि बसेर एसएमएस गर्ने साथीहरू जतिसक्दो चाँडोभन्दा चाँडो कोरिया पुग्नु होला हस् त, धन्यवाद साथीहरू।